राष्ट्रिय स्वतन्त्र पार्टीका 3 मन्त्रीको राजीनामा भयो स्वीकृत। प्रधानमन्त्री प्रचण्ड, देउबा र केपी शर्मा ओली बीच भेटवार्ता। सीमा सुरक्षाको ब्रिफिङमा प्रधानमन्त्री प्रचण्डले बोलाए देउबा र केपी शर्मा ओलीलाई। राष्ट्रिय स्वतन्त्र पार्टीका 3 मन्त्रीको राजीनामा स्वीकृत। रवि लामिछाने सहित मन्त्रीहरूले छाडे सरकारी निवास। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल भइन् निर्विरोध निर्वाचित। रवि लामिछानेका समर्थकहरूले जलाए कान्तिपुर पत्रिका। कहाँ के भयो त यसबारे सम्पूर्ण जानकारी। जनसरोकारका विधेयक अगाडि बढाउने प्रधानमन्त्री प्रचण्डको तयारी। प्रधानमन्त्री प्रचण्डले भने रविजीसँग फेरि कुराकानी गर्छु, गठबन्धनको एकतालाई जोगाउँछु। काठमाडौँ उपत्यकाका 3 ठाउँमा बर्ड फ्लू संक्रमण पुष्टि। जताततै निकै ठुलो हंगामा। उतार चढाव बीच नेप्सेमा सामान्य वृद्धि। कारोबार रकम 1 अर्ब 47 करोड रुपियाँ। राष्ट्रपति नेपाली काङ्ग्रेसले जित्ने, नेता शेखर कोइरालाको दाबी। रविले प्रेस स्वतन्त्रतामाथि धावा बोलेको आरोप। सुदूरपश्चिम मुख्यमन्त्रीले बुधबार विश्वासको मत लिने। उन्मुक्ति पार्टी भयो सकारात्मक। अध्यादेश ल्याउन सांसद अधिवेशन अन्त्य गर्न नहुने सुभाष चन्द्र नेमाङको अभिव्यक्ति। टर्कीमा शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको सङ्ख्या 500 भन्दा बढी नाग्यो। बहिष्कारको घोषणाबीच ज्योति मगर अर्घाखाँची महोत्सवमा जाँदै रोकेर देखाउन दिन चुनौती। नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकमा भारतका मन्टी देसाई भए नियुक्त। काठमाडौँको मिन भवन क्याम्पसमा नेभी सङ्घका 2 समूहबीच हानाहान भयो भीषण झडप। नागरिकता विधेयक अगाडि बढाउन सांसदमा लैजाने सरकारको तीव्र तयारी। र सन्दीप लामिछानेको मुद्दामा फैसलाका लागि तोकिएको पेशी जारीवालाद्वारा स्थगित। रवि लामिछानेलाई रामहरि खतिवडाको कट्याक्ष। प्याल परालको आगो जति छिटो बोल्छ त्यति नै छिटो निप्छ। सन्दीप लामिछानेलाई भेट्न पाकिस्तानी क्रिकेटर रिजावन नेपालमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका 3 जना मन्त्रीको राजीनामा स्वीकृत भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उनीहरूको राजीनामा स्वीकृत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसीमा कार्की नियुक्त भएका थिए। राजीनामापछि रिक्त शिक्षा र श्रम मन्त्रालयको कार्यभार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तोकिएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। राजीनामा लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान मन्त्रीहरूले सोमबार नै सरकारी निवास छाडेका छन्। प्रधानमन्त्री तथा गृह मन्त्रालयबाट पदमुक्त भएका रवि लामिछाने सहित सबै निवर्तमान मन्त्रीहरूले सरकारी क्वार्टर छोडेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सीमा सुरक्षाका सन्दर्भमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि सीमा दरबारमा बोलाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सुरक्षा निकायले सीमा सुरक्षाका विषयमा गरेको ब्रिफिङमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि बोलाएका हुन्। सुरक्षा निकायका प्रतिनिधिहरूले सोमबार सीमा दरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सीमा सुरक्षाको प्रयास र अवस्थाका बारेमा ब्रिफिङ गर्ने क्रम रहेको थियो। सीमा सुरक्षाको विषय राष्ट्रिय महत्त्वको विषय भएको भन्दै प्रधानमन्त्री प्रचण्डले देउबा र केपी शर्मा ओलीलाई पनि बोलाएका हुन्। उक्त ब्रिफिङमा प्रधानमन्त्री प्रचण्ड, सत्ता साझेदार दलहरूको उच्चस्तरीय राजनीतिक संयन्त्रक समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहित केही मन्त्रीहरू पनि सहभागी भएको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतले नेताहरूले सीमा सुरक्षाका सन्दर्भमा भइरहेको प्रयास र सीमा सुरक्षाका सन्दर्भमा गर्नुपर्ने
गर्ने प्रयासबारे सुरक्षा निकायहरूले ब्रिफिङ गरेर सुनाएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाल र भारत सिमाना तथा चीनको सिमाना बारे तपाईहरूले के भन्न चाहनुहुन्छ? भारतीयहरूले बारम्बार सिमाना मिचिरहेको अवस्था छ। यस्तो अवस्थामा नेपालले आफ्नो सिमानालाई रोक्न तथा आफ्नो सीमा, आफ्नो जमिनलाई रोक्न तथा भारतबाट अतिक्रमित नहुनको लागि के पहल गर्नुपर्छ? अवश्य पनि तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध निर्वाचित भएकै छिन्। आज माघ 23 गते राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले उपाध्यक्ष पदमा उर्मिला अर्याल निर्विरोध निर्वाचित भएको घोषणा गरेका हुन्। राष्ट्रिय सभाको उपाध्यक्ष पदका लागि निर्वाचन आयोगले तोकेको मनोनयनको समयमा अर्यालको मात्र उम्मेदवारी परेको थियो। सो पदका लागि नेपाली काङ्ग्रेसले उम्मेदवार नदिने र नेकपा माओवादी केन्द्रकी अर्याललाई समर्थन गर्ने निर्णय गरेको थियो। अर्याल विरुद्ध कसैको पनि उम्मेदवार नपरेपछि अर्याल निर्विरोध निर्वाचित भएको बताइएको छ। यसअघि राष्ट्रिय सभाको उपाध्यक्ष रहेकी शशिकला दाहालको 4 वर्षीय कार्यकाल 2078 सालमै सकिएको थियो। अन्ततः राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध निर्वाचित भएकी छिन्। दर्शक महानुभावहरू, राष्ट्रिय सभाको उपाध्यक्षमा पनि नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्र विरुद्ध आफ्नो उम्मेदवार खडा नगरेर नेकपा एमालेलाई घेराबन्दीमा पारेको सबैले आकलन गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेका समर्थकहरूले कान्तिपुर जलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध समाचार प्रकाशन गरेको भन्दै कैलालीमा कान्तिपुर पत्रिका जलाइएको छ। लामिछानेका केही समर्थकहरूले जिल्लाको सुखड चोकमा पत्रिका भेला पारेर जलाइएको बताइएको छ। रवि लामिछानेलाई आइतबार नेपालका मिडियाले आफूबारे गलत समाचार प्रकाशन गरेको आरोप लगाएका थिए। उनले कान्तिपुर लगायत विभिन्न समाचार माध्यमहरूलाई इङ्गित गर्दै नेपालको पत्रकारिता विदेशीको एजेन्डा केन्द्रित बनेको समेत गम्भीर आरोप लगाएका थिए। रवि लामिछानेले 12 भाइ पत्रकार मिलेर आफू विरुद्ध निरन्तर प्रहार गरेर अदालतलाई समेत प्रभाव पार्न खोजेको भन्दै उनले गम्भीर आरोप लगाएका हुन्। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक अगाडि बढाउन संसदमा लैजाने सरकारले तयारी गरेको छ। सरकारले नागरिकता विधेयकसँगै प्राथमिकतामा रहेका जनसरकारसँग सम्बन्धित विधेयकलाई संसदमा लैजाने तयारी गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रस्तुत गर्ने विधेयकका बारेमा छलफल गर्न आज प्रमुख सचेतकहरूलाई बैठक बोलाएका थिए। बैठकमा जनसरकारसँग जोडिएका विभिन्न विधेयकलाई प्राथमिकताका आधारमा सदनमा प्रस्तुत गर्ने सहमति जुटेको जानकारी प्राप्त भएको छ। छलफलमा विकास, सुशासन, संक्रमणकालीन न्याय, शिक्षा, स्वास्थ्य, नागरिकता लगायतका विषयमा तय भएको विधेयक सदनमा लैजाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारले लग्न थालेको बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः सरकारले प्राथमिकतामा रहेका जनसरकारसँग सम्बन्धित विधेयकलाई संसदमा प्रस्तुत गर्न कार्य गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा प्रस्तुत गर्ने विधेयकका बारेमा छलफल गर्न आज बोलाइएको प्रमुख सचेतकहरूको बैठकमा जनसरकारसँग जोडिएका विभिन्न विधेयकलाई प्राथमिकताका आधारमा सदनमा प्रस्तुत गर्ने सहमति जुटेको बताइएको छ। व्यवस्थापिका सांसद प्रतिनिधित्व गर्ने राजनीतिक दलका सचेतकहरूसँग बृहत रूपमा भएको छलफलमा विकास, सुशासन, संक्रमणकालीन न्याय, शिक्षा, स्वास्थ्य, नागरिक लगायतका विषयमा तयार भएका विधेयक सदनमा लगिने बताइएको छ। जनसरकारसँग प्रत्यक्ष जोडिएका सुशासन र विकासको लागि आवश्यक कानुन निर्माणका लागि सरकारले सदनमा छलफलका लागि विधेयक प्रस्तुत गर्ने विषयमा आज छलफल गरेको छ। बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष सुभाष चन्द्र नेमाङ, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साई, जनता समाजवादी पार्टीका प्रदीप यादव, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुरवाल लगायतको उपस्थित रहेको थियो। बैठकमा मुख्य सचिव शङ्कर दास बैरागी, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव धनराज ग्यावाली लगायतको पनि उपस्थित भएको बताइएको छ। महत्त्वपूर्ण विधेयक अगाडि बढ्न
नसक्दा नागरिकले संघीयताको खास अर्थमा अनुभव गर्न नपाएको, कर्मचारी समायोजनमा समस्या भएको तथा अन्य महत्त्वपूर्ण काम समेत प्रभावकारी बन्न नसकेकाले त्यसलाई सम्बोधन गर्ने लक्ष्यका साथ प्रधानमन्त्री प्रचण्डले पहल थाल्नु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपति पदमा नेपाली काङ्ग्रेसका उम्मेदवारले जित निकाल्ने घोषणा गरेका छन्। सोमबार चितवनमा अगुवा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले यस्तो बताएका छन्। राष्ट्रपति निर्वाचन नेपाली काङ्ग्रेसका लागि मात्र नभएर देशकै लागि महत्त्वको विषय भएको उल्लेख गर्दै कोइरालाले सबैको सहयोगमा जित निकाल्ने दावी गरेका छन्। हामी राष्ट्रपतिको निर्वाचनको सङ्घारमा छौँ। यो निर्वाचन नेपाली काङ्ग्रेसको लागि देशका लागि महत्त्वपूर्ण छ। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। उनले भने 13 फागुनमा नोमिनेसन छ। राष्ट्रपति नेपाली काङ्ग्रेसले जित्छ, मलाई विश्वास भएको उनले बताएका छन्। देशले राम्रो अभिभावक खोजिरहेको उल्लेख गर्दै शेखर कोइरालाले यसको भूमिका काङ्ग्रेसले मात्र निभाउन सक्ने बताएका छन्। कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको अभिव्यक्तिमाथि समेत टिप्पणी गरेका छन्। काङ्ग्रेस प्रेस स्वतन्त्रताको पक्षमा उभिएको शक्ति भएको उल्लेख गर्दै उनले रवि लामिछानेले यस विरुद्धमा धावा बोलेको समेत बताएका छन्। लामिछानेले आफै सञ्चारकर्मी भएर प्रेस स्वतन्त्रमाथि धावा बोल्नुभयो। काङ्ग्रेस प्रेस स्वतन्त्रताको पक्षधर हो कोइरालाले भने। त्यसैगरी कोइरालाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले न्यायालयको धज्जी उडाएको समेत आरोप लगाएका छन्। आइतबारको संसदमा केपी शर्मा ओलीले रवि लामिछानेको नागरिकताको विषयमा सर्वोच्च अदालतले गरेको फैसलामाथि प्रश्न उठाएको समेत उनले बताउँदै यस्तो गरेको बताएका हुन्। दर्शकबिन यसैबीच यता टर्कीमा गएको शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको सङ्ख्या 500 जनाभन्दा धेरै नागेको छ। आज सोमबार बिहान टर्कीको दक्षिण क्षेत्रमा गएको 7.8 रेक्टर स्केलको भूकम्पका कारण टर्की र सिरियामा ज्यान गुमाउनेको सङ्ख्या 500 भन्दा बढी नागेको बीबीसीले जानकारी दिएको छ। अहिलेसम्म टर्कीमा 284, सिरियामा 236 जना गरी 511 जनाको ज्यान गएको पुष्टि भएको अमेरिकी सञ्चार माध्यम CNN ले जानकारी दिएको छ। भूकम्पले भवन लगायतका संरचना भत्किँदा टर्कीमा मात्रै 2300 जनाभन्दा बढी घाइते भएका छन्। भूकम्पले भत्किएका भवनमा खोजी र उद्धार कार्य चलिरहेकोले ज्यान गुमाउने र घाइतेको सङ्ख्या बढ्न सक्ने टर्कीका उपराष्ट्रपति फोर्ट आफुलले उद्धृत गर्दै खबरमा उल्लेख गरेका छन्। सिरियाली अधिकारकर्मीहरूले पनि घाइतेको सङ्ख्या बढिरहेको छ र अस्पतालहरूमा चाप बढिरहेकाले उपचारमै कठिन आएको बताएका छन्। अल जजिराले यस्तो जानकारी दिएसँगै भूकम्पबाट लाखौँ मानिस प्रभावित भएका छन्। भूकम्पको धक्का लेबनान, सिरिया र साइप्रसमा समेत महसुस गरिएको बीबीसीले जानकारी दिएको छ। भूकम्पपछि प्राकम्पहरू गइरहेका टर्की अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ, टर्की सरकारले भूकम्पपछिको उद्धार र व्यवस्थापनका लागि राष्ट्रिय सङ्कटकाल घोषणा गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता एवं सांसद रामहरि खतिवडाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सांसदको रोस्टममा प्रधानमन्त्री जस्तो भएर प्रस्तुत भएको आरोप लगाएका छन्। सत्तारूढ दल गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम सदनमा प्रस्तुत गरिसकेको छैन, तर हिजो सांसदमा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीजी रोस्टममा प्रधानमन्त्री जस्तो भएर प्रस्तुत हुनुभयो। त्यसका कारण मैले निम आपत्ति गर्नुपर्ने अवस्था आयो। नेपाली नेटवर्कमा कुराकानी गर्दै यस्तो बताएका छन्। केपी शर्मा ओलीले भने जस्तो काङ्ग्रेस सरकार ढल्न लागेको हो भन्ने धमलाको प्रश्नमा उनले भने ओलीजी अलिकति हतारिनुहुन्छ, अलिकति बहकिनुहुन्छ। हिजो 2/3 नजिकको सरकार ढाल्ने उहाँ नै होइन, उनले प्रश्न गरेका छन्। 3.5 वर्षसम्म काङ्ग्रेसले कहिले रुवाबसी गर्यो? प्रधानमन्त्रीले राष्ट्रिय सहमतिमा जान्छु भन्ने अभिव्यक्ति दिँदैमा हतार पतार कन्पारो तताएर बस्नु जरुरी छैन, जनतामा भरम पारेर मुलुक बन्छ चल्छ भनेर उनले प्रश्न समेत गरेका छन्। काङ्ग्रेसको कारण भन्दा पनि केपी शर्मा ओली र रवि लामिछानेका कारण सरकार ढल्ने खतिवडाले औँलाएका छन्। उनले थपे यो सरकार हाम्रा कारणले ढल्ने हो भने केपी शर्मा ओली र रविको अहङ्कारका कारण ढल्छ। उहाँहरू आफू नभएर मुलुकमा ध्वस्त भए पनि होस् भन्ने ढङ्गले प्रस्तुत हुनुभएको छ, तर काङ्ग्रेसले सरकार ढाल्ने पक्षमा नभएको उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता बहिष्कारको घोषणा बीच ज्योति मगर अर्घाखाँची महोत्सवमा जाने भएकी छिन्। रोकेर देखाउन उनले चुनौती दिएकी हुन्। अर्घाखाँचीमा आफूले प्रस्तुति दिने कार्यक्रमलाई 10वटा साङ्गीतिक सङ्घ संस्थाले बहिष्कारको घोषणा गरेपछि लोकगायिका ज्योति मगरले आफू नरोकिने चुनौती दिएकी छिन्। आफ्नो सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेख्दै आफूलाई बहिष्कार गर्ने सबै सङ्घ संस्थालाई उनले चुनौती दिएकी हुन्। दर्शक श्रोताको मनोरञ्जन नै आफ्नो दायित्व रहेको बताउँदै बहिष्कार गरे पनि वा उडान रोकिए पनि प्राइभेट कार लिएर आफू अर्घाखाँची पुग्ने उनको भनाइरहेको छ। समाजसेवीको नाममा विभिन्न सङ्घ संस्था खुले पनि देखावटी काम गर्ने र सामाजिक कार्यका लागि आएका चन्दाहरू सङ्घ संस्थाका मालिकहरू आफै मिलिमिली खाने जस्ता कुरा आरोप स्ट्याटसमा उनले उल्लेख गरेकी छिन्। आफूलाई बहिष्कार गर्ने नाममा मात्र सङ्घ संस्थालाई आफूले बहिष्कार गर्ने उनले बताएकी छिन्। स्ट्याटस मार्फत खुल्ला चुनौती दिँदै उनले आज भनिन्, आज आफ्नो निजी कार मार्फत अर्घाखाँची गइरहेको उनले बताएकै छन्। मौसमको खराबीका कारण उडान हुन नसकेपछि हिजै हुने भनिएको उनको कार्यक्रममा रोकिएको थियो। ज्योति मगरले कार्यक्रममा असभ्य प्रस्तुति दिन सक्ने र उनले गाउने गीत र नृत्यले नेपालकै मौलिक कला संस्कृतिको पक्षमा सुखद सन्देश नदिने बता। हिजो अर्घाखाँचीमा हुने ज्योति मगरको कार्यक्रमलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, अर्घाखाँची लुम्बिनी वाङ्मय प्रतिष्ठान, लोक वार्ता परिषद, सांस्कृतिक संरक्षण मञ्च लगायतका 10वटा साङ्गीतिक सङ्घ संस्थाले विज्ञप्तिसहित बहिष्कार गरेका थिए। उनी अन्ततः आज अर्घाखाँची जान लागेको उनले घोषणा गरेकी हुन्। दर्शकबिन यसैबीच यता काठमाडौँको मिन भवन कलेजमा नेपाल विद्यार्थी सङ्घका 2 समूहबीच ढुङ्गा हानाहान भएको छ। सोमबार दिउँसो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको तयारीको विषयमा छलफल कार्यक्रममा 2 समूहबीच ढुङ्गा हानाहान भएको छ। अहिले ढुङ्गा हानाहान रोकिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। नेविसङ्घ इकाइ समितिले सोभियो निर्वाचनबारे छलफल गर्न औपचारिक बैठक बोलाएको थियो। अध्यक्ष सरोज तिमल सिन्हा र समितिका संयोजक भुवन भट्टबीच विवाद उत्पन्न हुँदा ढुङ्गा हानाहान भएको प्रहरीले जानकारी दिएको छ। सो स्थानमा झडप भएपछि तनावग्रस्त बनेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोली टिमको प्रमुख प्रशिक्षकमा भारतका मेन्टी देसाईलाई नियुक्त गरेको छ। केही दिनदेखि नेपाली टिमलाई प्रशिक्षण दिइरहेका उनलाई औपचारिक रूपमा नियुक्त गरेको हो। देसाईसँग भारतीय राष्ट्रिय क्रिकेट टिममा रहेर खेलेको समेत अनुभव रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकमा भारतका मन्टी देसाई नियुक्त भएपछि अब नेपालमा राम्रो क्रिकेट खेल्न सक्ने समेत आकलन गरिएको छ। दर्शकबिन यसैबीच यता सन्दीप लामिछानेको मुद्दाको फैसलाका लागि तोकिएको पेशी जायरवालाद्वारा स्थगित गरिएको छ। दर्शकबिन सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरण सम्बन्धी मुद्दामा सोमबार काठमाडौँ जिल्ला अदालत फैसलाका लागि पेशी तोकियो पनि जायरवालाका कानुन व्यवसायीले स्थगित गरेका छन्। जायरवालाको तर्फबाट शान्ति रिसालले पेशी स्थगित गराएकी हुन्। न्यायाधीश चन्द्रकान्त तिवारीको इजलासमा पेशी तोकिएको थियो। यसअघि माधव प्रसाद पौडेलले थुनचेक आदेश गरेका थिए। जिल्लाको आदेशबाट थुनमा गएका सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले 20 लाख रुपियाँ धरोटीमा छाडिदिएको हो। उच्च अदालतको आदेश विरुद्ध महाधिवक्ता कार्यालय सर्वोच्च अदालत पुगिसकेको छ। सर्वोच्च अदालतले उच्च अदालतबाट कैफियत प्रतिवेदन मगाउने समेत आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सन्दीप लामिछानेलाई भेट्न पाकिस्तानी क्रिकेटर नेपालमा आएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई भेट्न पाकिस्तानी क्रिकेट टोलीका खेलाडी मोहम्मद रिजवान नेपाल आएका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानका महासचिव दुर्गा पाठकले रिजवान नेपालमा सन्दीप लामिछानेलाई हौसला दिन आएको बताइएको छ। उनले सन्दीप लामिछानेले भेट्न मात्र नेपाल आएको कुरामा आफू पनि अझै पक्का हुन नसकेको भए पनि उनी नेपाल आएर सन्दीप लामिछानेले भेट्दै हौसला प्रदान गरेको बुझिएको छ। रिजवान नेपाल आएर सन्दीप लामिछानेले हौसला दिएको कुरा साँचो हो। उनी नेपालमा सन्दीप लामिछानेलाई भेट्न मात्र आएको भन्ने कुरा औपचारिक रूपमा पूर्ण छैन, पाठकले भनेका छन्। नेपाली क्रिकेट टोलीका खेलाडी सन्दीप लामिछाने बलात्कार आरोप लागेर 3 महिना हिरासतमा बसेर धरोटीमा छुटेका हुन्। सन्दीप लामिछानेलाई क्यानले गरेको निलम्बन फुकुवा गरेर राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा बोलाएको हो। दर्शकबिन यसैबीच यता सोमबार आज सेयर बजारमा 4.57 अङ्कको वृद्धि भएको छ।
दिनभर उतार चढाव देखिएको बजार अन्तिम समयमा भने बढेको हो। 0.22%ले वृद्धि भएको सेयर बजार 2100.65 बिन्दुमा पुगेर बन्द भएको छ। सेयर बजार सोमबार 259 धितोपत्रको 29,864 वटा कारोबारबाट 29,22,216 किता सेयर किनबेच हुँदा 1,47,41,41 रुपैयाँ 61,605 रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार आदर्श लघु वित्तीय संस्थाको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यो कम्पनीको लगातार तेस्रो कारोबार मूल्य बढेको हो भने माहुली लघुवित्तको 5.51 युनिभर्सल पावर सिभिल लघुवित्तको मूल्य धेरैले बढेको जानकारी प्राप्त भएको छ। दर्शकबिन सोमबार सबैभन्दा धेरै लक्ष्मी बैंकको डिभेन्चरको मूल्य घटेको छ। 12 हाइड्रो पावर मिथिला लघुवित्तका कम्पनीहरूको मूल्य धेरै घट्नेमा रहेको छ। यसैबीच एनआइसी बैंक, युनिभर्सल पावर, नेपाल लाइफ इन्सुरेन्स लगायतका कम्पनीको धेरै कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ उपत्यकाका 3 ठाउँमा बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार ललितपुरको खुमलटार, काठमाडौँको नागार्जुन नगरपालिका, रामकोट र तारकेश्वर नगरपालिकामा पालिएको कुखुरामा बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। मन्त्रालय स्रोतका अनुसार गत शुक्रबार खुमलटार स्थित कृषि अनुसन्धान परिषद नर्काको अनुसन्धान फार्ममा पहिलो संक्रमण पुष्टि भएको थियो भने सानो परिणाममा रहेको त्यहाँको पंक्षी नष्ट गरिसकिएको मन्त्रालयले जानकारी दिएको छ। यस्तै नागार्जुन नगरपालिका छ रामकोटको फार्ममा पनि बर्ड फ्लू संक्रमण पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। त्यहाँ फार्ममा रहेका 4,500 कुखुरा र 2,255 वटा अन्डा नष्ट गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। तारकेश्वरमा बर्ड फ्लू पुष्टि भएको ठाउँमा